जहाँ तपाईँ उम्मेदवारी दिँदै हुनुहुन्छ झापा 2 मा त्यही केपी ओलीले पनि आफ्नो निर्वाचन क्षेत्र छनौट गर्दै हुनुहुन्छ भन्ने चर्चा पनि छ। बताइदिनुहोस् त। यो प्रश्नमा 3वटा पाटाहरू छन्। आदरणीय दर्शकवृन्द, आज हामीसँग उन्नत लोकतन्त्र पार्टीका केन्द्रीय अध्यक्ष स्वागत नेपाल हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक विषयमा कुराकानी गर्न हामीले खोजेका छौँ। स्वागतजी, स्वागत छ। धेरै धन्यवाद ज्योति किरण सर। पछिल्लो समय निर्वाचनको मिति घोषणा भएसँगै प्रचण्डजी जापान पुग्नुभयो र परराष्ट्र मन्त्री चीन जाँदै हुनुहुन्छ। यो मिति घोषणाको तिथि मिति र यी भ्रमणहरूको कुनै सम्बन्ध छ? अहिले नेपाल अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडास्थल आमन्त्रित रूपमा नेपाली नेताहरूले नै बनाइ छाडे। विभिन्न चाहिँ सम्झौता इत्यादि लगायतको माध्यमबाट। यद्यपि यो अहिले सतहमा देखियो, यस पूर्व नै पर्दाभित्र यी सबैहरू खेलहरू छँदै थिए। निर्वाचनको सम्मुखमा नै यी गतिविधिहरूले विभिन्न मुलुकबाट विभिन्न प्रकारान्तरमा साथ समर्थन, सहयोग, शुभकामना, त्यो वित्तीय रूपमा, वैयक्तिक रूपमा, त्यहाँ रहेका नेपालीहरूको चाहिँ नैतिक रूपमा समर्थन, सद्भाव, सहयोग, शब्द सकारात्मक भए पनि नकारात्मक परिणाम देशलाई निकाल्नका लागि प्रयत्न भइरहेका छन्। त्यो मध्येकै यो श्रृङ्खला हो वास्तवमा। यो चुनावकै मुखमा विभिन्न पार्टी बन्ने र कति विघटन हुने प्रक्रिया पनि चलिरहेका छन्। त्यसमध्ये बाबुराम भट्टराईजीले नयाँ पार्टी खोल्नु भएको छ र यता चुनावको मिति पनि घोषणा भइरहेको छ। सिट बाँडफाँडका कुराहरू पनि गठबन्धन अहिले सरकारमा आबद्ध दलहरूले सिट बाँडफाँडका कुराहरू पनि चर्चामा उठाइराखेका छन्। यस्तो बेला चुनावी समीकरणहरू कस्ता बन्ने देख्नुहुन्छ र तपाईँहरूको पार्टी कसरी चुनावमा अगाडि जान्छ र बन्दै गरेका नयाँ पार्टीहरूसँग र तपाईँहरूसँगको बिचमा कस्ता खालका सम्बन्धहरू बन्छन्? स्वतन्त्र अभियान भनेर विभिन्न पार्टी पनि खोलेका छन्। स्वागतजीहरू कस्तो खालको चुनावी मोर्चाबाट जानुहुन्छ भन्ने खालको प्रश्न पनि छ। तपाईँ झापाबाट उम्मेदवारी दिँदै हुनुहुन्छ भन्ने चर्चा पनि छ। जहाँ तपाईँ उम्मेदवारी दिँदै हुनुहुन्छ झापा 2 मा त्यही केपी ओलीले पनि आफ्नो निर्वाचन क्षेत्र छनौट गर्दै हुनुहुन्छ भन्ने चर्चा पनि छ। बताइदिनुहोस् त, अब चुनावी मोर्चाहरूको समीकरण, दलीय समीकरण कस्ता बन्छन्, तपाईँहरू कसरी जानुहुन्छ? यो प्रश्नमा 3वटा पाटाहरू छन्। एउटा निर्वाचनकै सम्मुखमा दलहरू खुल्ने, जुट्ने, फुट्ने। यो चाहिँ हाम्रो राजनीतिक दल सम्बन्धी ऐनले पनि कल्पना गरेको छ। संवैधानिक व्यवस्था पनि यस्तै छ र हामी कसरी अब जाँदैछौँ भन्ने अर्को पाटो। 3वटा पाटोमा पहिलो, यो संविधान रहुन्जेलसम्म दलहरू फुट्ने, जुट्ने र निर्वाचनकै सम्मुखमा एउटै चुनाव चिन्ह प्रयोग गरेर दलहरूलाई चुनाव लड्न दिने राजनीतिक दल सम्बन्धी ऐन यो चाहिँ 49 दफा 49 मा व्यवस्था पनि छ र यसले अपेक्षा नै यही गर्छ। र यो निर्वाचन प्रणाली रहन्जेलसम्म एकमना सरकार बन्दैन पनि, किनकि समानुपातिकको लोभले गर्दाखेरि दलहरू नयाँ बन्ने र भइरहेका दलहरू चाहिँ त्यहाँ कुरा नमिलेपछि फुटेर समानुपातिकमा सुरक्षित रहनका लागि आफ्नो चुनाव चिन्हलाई चाहिँ एउटा जगेडामा राखेर दलहरू चलायमान भइरहने नै व्यवस्था अहिलेको संवैधानिक र कानुनी व्यवस्था हो। यदि यो थिएन भने हामीले सोझै प्रत्यक्ष रूपमा चाहिँ निर्वाचितहरूको संसद बनाउने, राष्ट्रिय सभा नराख्ने अनि जनताबाट सोझो कार्यकारी राष्ट्रपति चुन्ने हो भने यो सबै खेलोफडको बन्द नै हुन्छ। र यो व्यवस्था भएका मुलुकहरूमा यो खालको गतिविधि चुनाव पूर्व देखिँदैन। एउटा पाटो यो रह्यो। यो निर्वाचन प्रणाली र संविधान रहन्जेल यस्तो भइ नै रहन्छ र सरकार एकमना कसैको पनि बन्न यही संविधानले दिँदैन, किनकि समानुपातिकबाट फुत्ता आइदिन्छन्, दलहरूले टीका लगाएर मान्छेहरू राख्छन् र यसले चाहिँ बहुमतमा पुग्न दिँदैन कुनै पनि दललाई। भएकै यही हो। अब यसको सुधारका पाटाहरू अर्को ठाउँमा होला, त्यतातर्फ नजाउँ। दोस्रो, दलहरू यसरी जुन बन्ने हैन, बाबुराम भट्टराईजीहरूले नयाँ पार्टीहरू खोलेर आउने
नयाँ पनि कुनलाई भन्ने सबभन्दा सुरुमा भनेको नयाँ शक्तिलाई नयाँ भन्ने कि वैकल्पिक भनिँदै गरेको तर व्यवस्था चाहिँ त्यही संसदीय यही संविधान मान्ने यही सांसद खरिद बिक्रीबाट चल्ने व्यवस्था नै लिएर आउनेहरूलाई अनुहार नयाँ देखेको कारणले वा पुरानो दललाई छोडेको कारणले वैकल्पिक भनेर विश्लेषकहरूले भनेर जनतालाई झुक्याए। यसमा त्यो म वैकल्पिक हुँ भन्नेको दोष छैन, ती विश्लेषकहरू र पत्रकारहरूको दोष छ जसले वैकल्पिक के हो नबुझिकन नयाँ मान्छे आउने बित्तिकै अनुहार नयाँ देख्ने बित्तिकै वैकल्पिक भनिदिए। त्यो वैकल्पिक थिएन। पुरानै वंशवाद, पुरानै संसदीय व्यवस्था, पुरानै निर्वाचकीय प्रणाली, यो पुरानै शासकीय स्वरूप, पुरानै राज्य सत्ताको संरचना, यसैलाई निरन्तरता दिने र त्यो बिचमा म चाहिँ ठिक छु है भनेर भन्ने मान्छेहरूलाई वैकल्पिक भनिदिए। वैश्विक रूपमा वैकल्पिकको परिभाषित यसरी गर्न थालियो भने चाहिँ त्यो फरक कुरा भयो। यसैले वैकल्पिकले पनि केही गरेनन् भन्ने निष्कर्षमा पुग्यो, त्यस्तो होइन। वैकल्पिक आएकै छैनन्। वैकल्पिक के हो त्यसमा पछि कुरा गरौँला सन्दर्भ आएछ भने। अब अर्को कुरा यो हामी चाहिँ कसरी जाँदैछौँ। हामी स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट चुनाव चिन्ह किताब प्रस्ताव गरेर र अरू सबै स्वतन्त्र रूपमा उठेका संस्थागत चाहिँ व्यक्तित्व धारण गरेका व्यक्तिहरूलाई पनि चाहिँ समेटेर र नयाँ आएका दलहरूलाई पनि समर्थन गरिदिएर हामी जाँदैछौँ। जस्तो रविजी नै भनौँ, रविजी जहाँबाट उठ्नुहुन्छ हामी समर्थन गरिदिन्छौँ। रमेश खरेलज्यू जहाँबाट उठ्नुहुन्छ हामी समर्थन गर्छौँ। हामी नयाँहरूले कम्तीमा ठिक छ आफ्नो आफ्नो चुनाव चिन्ह लिएर उहाँहरू जानुहुन्छ भने पनि एउटैमा आउन चाहिँ अप्ठ्यारो छ, उहाँहरूको पार्टीले निर्णय गर्नुपर्छ, सदस्यहरूले नमान्लान्। त्यो भयो भने पनि उम्मेदवार चाहिँ साझा बनाएर साझा उम्मेदवारको सूची तयार गर्ने र समानुपातिकको बन्द सूची नगर्ने, त्यसमा राष्ट्रिय जीवनका विविध क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्तित्वहरूलाई अहिलेसम्म बन्द सूची किन राखिन्छ? दलहरूले टिकट बिक्री गर्नका लागि राखिन्छ। त्यही भएर सबै व्यापारी घरानाहरू इत्यादि आए। तर हामीले त्यसमा सन्दुक रुइत जस्तो, महावीर पुन्ज्यू जस्तो यस्ता व्यक्तित्वहरूलाई अब हाम्रो चाहिँ सीमाविद बुद्धिनारायण श्रेष्ठज्यूहरू जस्तो मानौँ, मैले उदाहरणको रूपमा मात्रै भनेको, कसैको विमति हुनसक्छ, उहाँहरूलाई खुलेआम हामीले समानुपातिको सूचीमा राखिदियौँ भने उहाँहरू कुनै पार्टीको हुनुहुन्न र उहाँहरूका लागि जनताले समानुपातिकमा मत हाल्नुपर्छ। यसका लागि स्वतन्त्र भनिए पनि हामीहरू जस्ता जति छौँ, हिजोका दलहरूलाई चाहिँ बढार्नकै लागि हामी एक ठाउँमा सङ्गठित हुनका लागि पार्टीको नाम दिएको न हो। हामी त स्वतन्त्र हौँ नि त। त्यही जगमा स्वतन्त्र पार्टी, स्वतन्त्र उम्मेदवार यो सबै उठेको छ। हामी सबै स्वतन्त्र हौँ जो पुरानालाई अन्त्य गर्नुपर्छ भन्ने छौँ। नामहरू बाध्यात्मक हिसाबले फरक फरक ढङ्गमा फरक फरक समयमा अर्कै राखेर हामी सङ्गठित भयौँ, त्यो बेग्लै कुरा हो। भनेपछि स्वतन्त्रहरूको चुनावी मोर्चा बनाउँदै हुनुहुन्छ तपाईँहरू? हो, स्वतन्त्र साथीहरूको। यो स्वतन्त्रको परिभाषामा नयाँ आएका दलहरू पनि स्वतन्त्र हुन् है, हामी पनि स्वतन्त्र हौँ। किनकि हामी यो पुरानो निर्वाचनको प्रणाली, नयाँ दलहरू नयाँ भूमिका र नयाँ दृष्टिकोणसहित आएकाहरूसँग मोर्चाबन्दी बनाएर एउटा स्वतन्त्रहरूको मोर्चा बनाएर जाँदैछौँ भन्ने तपाईँको कुरा आयो। यसमा स्वतन्त्रबाटै निर्वाचित भएका मान्छेहरू किन आकर्षित छैनन्? स्थानीय निर्वाचनमा जस्तो बालेन शाह काठमाडौँबाट स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भए, धनगढीमा हमालजी हुनुभयो, धरानमा धर्क साम्पाङ हुनुहुन्छ। उहाँहरू किन यो स्वतन्त्र अभियानको यो प्रदेश र सङ्घको निर्वाचनमा आकर्षित हुनुहुन्न? बताउनुहोस् त। हो, अहिले उहाँहरू एउटा पदीय जिम्मेवारीमा हुनुहुन्छ। जसले उहाँहरूलाई भोट दिनुभयो त्यति बेला अरू सबै पार्टीकाहरूले पनि भोट दिनुभयो र उहाँहरूप्रति अरू पार्टीहरूले पनि जो विश्वास गरेका छन् त्यो विश्वासलाई चाहिँ कायमै राखेर तर आन्तरिक रूपमा चाहिँ स्वतन्त्र साथीहरूलाई र नयाँ साथीहरूलाई उहाँहरूले समर्थन जनाएर आउनुभएको स्थिति पनि छ, उहाँहरूका गतिविधिहरूबाट देखिन्छन्। र एउटा चाहिँ यो पनि एउटा लेजिटिमेट एक्सपेक्टेसन भन्छ नि, वैधानिक अपेक्षा उहाँहरूप्रतिको नागरिकले राख्नु स्वाभाविक पनि हो। हामी त अर्कै पार्टीमा थियौँ तर पनि हामीले उहाँलाई यसकारण जितायौँ, उहाँले कुनै पार्टीमा नगइदिए हुन्थ्यो भन्ने पनि इच्छा चाहना होला। यो चाहनालाई उहाँहरूले सम्मान गर्नका लागि यसो गर्नुभएको हुनसक्छ। यो राम्रै कुरा हो है। फेरि हामीले उहाँ बनेर पनि त हेरिदिनु पऱ्यो नि, होइन? उहाँलाई कसरी सहयोग गर्न सकिन्छ, काममा कसरी, अब उहाँहरू त काममा खरो उत्रिनुपर्छ नि त। उहाँहरूले वास्तवमा एक्जिक्युसन लेभलमा गएर काम गर्ने हो भने सङ्घीय संसदको सांसदका लागि हुने निर्वाचन भनेको नीति निर्माणका लागि व्यक्तिहरू पुग्ने निर्वाचकीय एउटा चाहिँ प्रणाली, त्यसको अपेक्षा
हो। यसकारण हामीले उहाँले कुनै दललाई वा स्वतन्त्र साथीहरूलाई फलानुलाई चाहिँ समर्थन छ भनेर नभनिदिइहाल्दाखेरि उहाँहरूले आफ्नो मतदाताप्रति गरेको सम्मानको रूपमा बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। तर खुलेरै उहाँहरूले गर्नुभयो भने त्यो राम्रै कुरा हुन्छ फेरि, किनकि मुलुकलाई एउटा धारतर्फ अब लानु छ। तर यिनै ठुला राजनीतिक दलहरूको चक्कर काटिराख्नु भएको छ भन्ने बाहिर चर्चा छ क्या। यसले कस्तो परिणाम दिन्छ, जस्तो बालनजी नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने तयारी गर्दै हुनुहुन्छ भन्ने खालका चर्चाहरू बाहिर उठिराखेका छन्। ओलीजी यो स्वतन्त्र भूमिकाबाट आएका अभियानबाट आएका मान्छेहरूमाथि निकै आक्रामक ढङ्गले प्रस्तुत पनि भएको सुनिन्छ। भनेपछि दलका नेताहरू यो भूमिकामाथि आक्रोश व्यक्त गरेको हामी सुनिराखेका छौँ। भनेपछि अब यी अभियानहरू कसरी अगाडि जालान् होइन, विभिन्न खालका विरोधाभासपूर्ण कुराहरू पनि बिचमा उठिराखेका छन्। स्वागतजी बताउनुहोस् त। हो, एकदमै अहिले अभियानबाट आएका व्यक्तिहरूका विरुद्धमा केपी ओलीज्यू होइन, शेरबहादुर ज्यू पनि भनौँ, जस्तो हामी अहिले 20 जना साथीहरूलाई केपी ओलीज्यूले हाल्नुभएका मुद्दाहरू 2टा छन्, शेरबहादुरज्यूले हाल्नुभएका मुद्दाहरू 2टा छन्। 4वटा मुद्दा अहिले हामी खेपिरहेका छौँ। एमसिसीको विरोध गर्दा, सीमा मिचानमा विदेशीको विरोध गर्दा हामीलाई नै उहाँहरूले गर्नुभएको लगायतका उहाँहरूले ल्याउनु भएको गुठी अध्यादेशलाई हामीले खारेज गराउँदा अदालत पनि गयौँ, सडकमा आन्दोलन पनि भयो। योभन्दा अगाडिको नागरिकता अध्यादेश खारेज गराउँदाखेरि जसले खारेज गराउनु उहाँहरूलाई झुठा मुद्दाहरू हाल्नु भएको छ अहिले केपी ओलीज्यूले पनि, शेरबहादुर देउवाज्यूले पनि। र अभियानबाट आएकाहरूले चाहिँ वास्तवमा त्यति बेलाको सरकार र संसदले गरेका गलत कामहरूलाई खारेज गराएर प्रतिपक्षी सांसदको भूमिका हामीले निर्वाह गऱ्यौँ। यो त हो नि, एकजना सांसद जो प्रतिपक्षमा रहेको हुन्छ उसको काम सरकारले ल्याएका गलत कामलाई खारेज गर्ने हो, त्यसलाई असफल बनाउने हो। संसदमै सत्तापक्षले ल्याएको कुरालाई असफल गराउने हो। त्यो असफल गराउने काम हामीले गऱ्यौँ नि। हामी सांसद नभए पनि हामीले सांसदले गर्ने भन्दा ठुलो काम वास्तवमा गऱ्यौँ। बाध्यात्मक रूपमा सरकार झुक्ने गरिकन काम गऱ्यौँ। यसकारण उहाँहरूलाई हामीप्रति चाहिँ अब रिस छ, के छ, झुटा मुद्दाहरू हाल्नु भएको छ। त्यसकारण उहाँहरू चाहिँ आलोचक हुनुभएको छ। र अघि प्रश्नमा यहाँले भन्नुभयो कसैलाई पार्टीमा प्रवेश गराउने क्रम चल्दैछ, कसैले निर्वाचित भएको पर्सिपल्ट पार्टी प्रवेश गर्नुभयो, कसैले पार्टीभित्र कुरा नमिलेर स्वतन्त्र रूपमा जित्नुभयो। हामीले यो अहिले 3 जना मात्रै देख्यौँ। 27-28 जना साथीहरू जो हुनुहुन्छ देशभरिको वडा सदस्य, वडा अध्यक्ष समेत, उहाँहरूको स्थिति हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ। अब अर्को पार्टीले चलाइरहेको पनि प्रश्नमा भन्नुभएको थियो, उहाँहरू स्वतन्त्र भए पनि स्वाभाविक रूपमा पार्टीले उहाँहरूलाई चलाइरहेको छ। यी कारणहरूले गर्दाखेरि कतै चलाइराखेको, कतै अवरोध गरिराखेको पनि त्यस्तो पनि देखिन्छ। धरानमा अवरोध, स्वतन्त्रलाई काम गर्न सजिलो छैन भन्ने खालको सन्देश प्रभावित गर्न पनि त्यति नै खोजिराखेको दलहरूले असजिलो पारिराखेको स्थिति पनि देखिन्छ। अब यी घटनाक्रमहरूबाट जनताको मनोविज्ञान चाहिँ अर्को खालको पोजिसन बनिराखेको पनि, स्वतन्त्र ल्याएर पनि हुँदैन कि क्या हो भन्ने तर्फको मानिसहरूको मनोभाव विकास हुनेतर्फ पनि दलहरूले भूमिका खेलिराखेको, त्यतापट्टि विकास गर्न खोजिराखेको जस्तो पनि देखिन्छ। भनेपछि यी समग्र स्वतन्त्रहरूले गरेका काम कारबाहीहरू, अहिले गरिराखेका कामहरू र तपाईँहरूका अभियानहरूको बिचमा कसरी समीक्षा गर्नुभएको छ स्वागतजी? यो स्वतन्त्रहरूले काम गर्न नसक्ने भन्ने होइन, नसकेको अवस्थामा पनि तपाईँहरूले आवाज त घनीभूत गर्न सक्नु भएन नि त। यसमा के हुन्छ भने चुक्दै हुनुहुन्छ नि त तपाईँहरू पनि। यसो छ, हामी यसमा अब ठ्याक्कै चाहिँ अदालतमै जाने गरिकनको स्थिति छैन, किनकि उहाँहरू स्वतन्त्र हुन सक्दैनन्, हामी काम गर्न दिन्नौँ भन्ने हिसाबले मुखर रूपमा कुनै विज्ञप्ति इत्यादिबाट, निर्णयबाट नदेखिएको भएको हुनाले कोर्टमा जाने स्थिति छैन। तर सिद्धान्त त के हो भने उहाँहरूले जनतालाई झुकाइरहनु भएको छ। कुनै पनि व्यक्ति पार्टीबाट निर्वाचित भए पनि, निर्वाचित भइसकेपछि उहाँलाई भोट नहाल्ने पार्टीको पनि ऊ प्रतिनिधि हो। निर्वाचित भइसकेपछि चाहिँ ऊ स्वतन्त्र हो, काम गर्नुपर्ने। यसकारण सिद्धान्त त स्वतन्त्र बनेर हो र स्वतन्त्रहरूले नै काम गर्ने हो र स्वतन्त्र हुन नसक्नेले काम गर्न सक्दैन। सिद्धान्त त यो हो, कानुनी व्यवस्था पनि यो हो। र पार्टीको व्हिप लाग्ने ठाउँ पनि होइन फेरि स्थानीय तह भनेको। अब धेरै संसदीय व्यवस्था भएका सङ्घीय मुलुक भएका मुलुकहरूमा पनि स्थानीय तहको निर्वाचन त गैर दलीय रूपमा हुन्छ। यसकारण उहाँहरूले गलत भाष्य निर्माण गर्दै अहिलेसम्म जो आउनुभयो त्यसलाई टिकाउन उहाँहरूलाई गाह्रो भएको हो। र जति बेला त्यो गलत भाष्य चाहिँ पुनर्परिभाषित भएर वास्तविक अर्थ निस्किन थाल्छ, त्यो बेला पुराना शक्तिहरूले आफ्नो अस्तित्व जोगाउनका लागि गर्ने प्रहारहरू सकिन्न, स्वतन्त्रले हुँदैन त्यो पनि भन्ने त उहाँहरूको अन्तिम प्रयत्न हो।
यो प्रयत्नले कहीँ पनि पुर्याउँदैन। र अर्को कुरा के हुन्छ भने स्वतन्त्रहरू जति नै एक ठाउँमा उपस्थित भइसकेपछि त्यो आफैमा एउटा सङ्गठन बन्छ र एउटा विश्वासमा अनुबन्धित व्यक्तित्वहरूको एउटा बेग्लै सङ्गठन र पार्टी बन्छ। जस्तो कि म यत्रो चाहिँ 22-24 वर्ष पत्रकारितामा रहँदाखेरि म काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा इत्यादि पार्टीहरूको भ्रातृ पत्रकार सङ्गठनमा रहिनँ नि, तर मैले स्वतन्त्र राष्ट्रिय पत्रकार अभियान गठन गरेर म त्यसैमा काम गर्दै आएँ। अनि मान्छेले यो कुन पार्टीको भनेर सोध्थे कि म कानुन व्यवसायमा यत्रो वर्ष रहँदाखेरि काङ्ग्रेस, एमाले, माओवादीहरूको यो डिएलए, पिएलए इत्यादि वकिलहरूका सङ्गठनमा म सदस्य भइनँ। तर स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियान गठन गरियो, 62 सदस्यीय केन्द्रीय समिति बनाइयो, यही सर्वोच्च बारको हलमा गरियो। त्यो आफैमा एउटा बेग्लै वकिलहरूको सङ्गठन भएर कुनै दलसँग अनाबद्ध चाहिँ वकिलहरूको सङ्गठन नै अर्को एउटा दल जस्तो बन्न आयो। यस कारण स्वतन्त्रहरू एक ठाउँमा आएपछि उहाँहरूको पनि एउटा मूल्य मान्यता हुन्छ। त्यो मान्यता हामीले अगाडि सारेका छौँ र घोषणापत्र, अवधारणापत्र लगायत हामीले लिएर आयौँ, कार्यक्रमहरू, नीतिहरू लिएर आयौँ। अब त्यसमा अनुबन्धित हुने हो। त्यसैले व्यक्तिहरूको वैयक्तिक स्वतन्त्रताको अपेक्षा गरिन्छ, तर स्वच्छन्दताले चाहिँ फेरि सङ्गतिपूर्ण बाटोमा मुलुकलाई हिँडाउँदैन। यो भएको हुनाले यति हदसम्म चाहिँ सैद्धान्तिक रूपले ठिकै हो। त्यो बाहेक चाहिँ अनावश्यक र गलत भाष्य निर्माण गर्न खोजिँदैछ। अब हामीले यहाँ अहिले समीक्षा कसरी गर्नुहुन्छ भन्दाखेरि यो गलत भाष्यलाई पूर्ण रूपमा अब निषेध हुन लागेको अवस्थाको त्यो द्वन्द्व प्रतिद्वन्द्वको स्थिति मात्रै हो, वैचारिकीका आधारमा, सैद्धान्तिकताका आधारमा। र यसलाई चाहिँ एकदम प्रतिबद्ध बनेर नागरिकहरू झन लागेका छन्। उहाँहरूले गर्नुभएको जुन आलोचना छ नि, स्वतन्त्र एउटा अभियानको पृष्ठभूमिबाट आएका, उहाँहरूले गर्नु होला, 10 वर्ष जनयुद्ध गर्नु होला, कसैले कोही 17 वर्ष जेल बस्नु होला, अरू अपराधका मुद्दाहरूमा। हामीले पनि त गऱ्यौँ नि। 12 वर्ष त उहाँलाई निर्देशन दिएको भयो त यी प्रधानमन्त्रीहरूलाई, राइट टु रिजेक्टको कानुन बनाऊ भनेर अदालतबाट हामीले नै। त्यो सङ्घर्ष थिएन? उहाँहरूले सङ्घर्ष गरेर लिएर आएर ल्याउनु भएको अध्यादेश, जेल बसेर अध्यादेश लिन ल्याउनु भएको रहेछ विदेशीले नागरिकता दिन्छ, हामीले अर्को सङ्घर्षबाट त्यसलाई खारेज गरायौँ। यो भएको सङ्घर्षको पृष्ठभूमि हाम्रो पनि उस्तै छ, सानो कुरा होइन। यो भएको हुनाले उहाँहरूको उमेर कति थियो, हामी कुन उमेरमा कति पढेर के काम गर्दैछौँ, त्यो पनि त हेर्नुपर्छ होला होइन। अब भन्यो भने यत्रो इतिहास भएका नेताहरूलाई यसरी भन्ने भनेर हामीले त सम्मानपूर्वक भनेको हो। केपी ओलीज्यू, देउबाज्यूहरू, तपाईँहरू हाम्रो काका, बुवा, हजुरबुवाहरू जस्तो हुनुहुन्छ। एउटा घरको असल नाति नातिनीहरूले बुढा भएका हजुरबुवा हजुरआमाहरूलाई काम लगाउँदैनन् कि हामी उहाँहरूलाई काम नलगाउन खोजिरहेछौँ। स्वागतजी, ठिक छ, यो अभियान त छँदैछ देशभरि। अब एक ढङ्गको उभार पनि आएको छ। तपाईँहरू लामो समयदेखि यो एक्सर्साइज गरिराख्नु भएको छ, विश्राम दिने, आराम दिने, उहाँहरूलाई ज्येष्ठ सदस्यहरूलाई आराम दिने अभियानमा तपाईँहरू हुनुहुन्छ। तर यो आराम दिने अभियान अगाडि बढ्दै गर्दा जुन खालका चुनौतीहरू पनि खडा भएका छन्, यसलाई चिरफार कसरी गर्ने भन्ने कुरा पनि तपाईँहरूले सोच्नु भएको होला। त्यो एउटा सन्दर्भ पाटो छँदैछ। तर जुन खालको प्रणाली विधि छ अहिलेको निर्वाचन प्रणाली विधि, जुन खालको पद्धति, निर्वाचनको प्रक्रिया, सामदाम दण्डभेदका कुराहरू, द्रव्य सुरक्षा, यी सबै कुराहरू जसरी जोडिन्छन्, यो सामान्य तरिकाले यसलाई, यो चुनौतीलाई हल गर्न सकिएला र? कस्तो इम्पोर्टेन्टली अर्को कुरा पनि उठाउनु भयो कि सुरक्षा, द्रव्य मात्रै भन्नु भएन। सुरक्षाका दृष्टिले अहिले हामीले चौतर्फी रूपमा यो खतरा मोलिरहेका छौँ। खतराको आभास हामीलाई भइरहेको छ कि अहिले अन्तर्राष्ट्रिय शक्ति नै संसदमा पुगेर एमसीसी खारेज गराउँछौँ भन्नेहरूलाई जसरी पनि संसद छिर्न नदिने अन्तर्राष्ट्रिय निर्देशनमा यिनै देउबा ओलीज्यू लगायतहरू लाग्नु भएको छ। मात्र मतपत्र मतदानका ट्याङ्कहरू नै सुरक्षित नहुने स्थिति छ हो। यस्तो बेला कसरी सामना गर्नुहुन्छ, मैले यसैतिर केन्द्रित गरेँ हो। अब यसका लागि चाहिँ नागरिकहरूको समुद्र जसरी उर्लिन्छ ज्वारभाटाका रूपमा, यो देखिएको छ। हाम्रो चाहिँ गुठी विधेयकका विरुद्ध, आइफाका विरुद्ध, एमसीसीका विरुद्ध नागरिकले यो पटक मतपेटिका आफै सुरक्षित गर्नुपर्ने स्थिति छ। नागरिक आफैले, जस्तो
हर्क साम्पाङजीको सवालमा, बालेनजीको सवालमा, हाम्रो उता हमालजीको सवालमा त्यहाँ नागरिकलाई सुरक्षा चाहिँ दिएर उपस्थित भएका थिएनन्। हाम्रो मतपेटिकाको सुरक्षा हामीले गर्नुपर्छ भनेर उपस्थित भएका थिए। र यो पटक हेर्नुहोला, आफ्नो मतपेटिकाको सुरक्षाका लागि नागरिकहरू सामुद्रिक ज्वारभाटाको रूपमा उपस्थित हुनुहुनेछ र म आह्वान पनि गर्छु त्यसका लागि। किनकि एमसीसीका विरुद्ध हुनेहरू, नागरिकता अध्यादेशको विरुद्ध हुनेहरू जति उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूले प्राप्त गर्नुभएको मतलाई अदलबदल गर्नका लागि पुराना संसदीय व्यवस्थाका चाहिँ विशिष्ट नेतृत्वहरूबाटै यसको अगुवाईमा त्यहाँ जनमतको विरुद्धमा आक्रमण हुनेवाला छ र हामी त्यसका विरुद्ध उभिनका लागि अहिलेदेखि नै तयारीमा रहनका लागि आफूसँग जे स्रोत साधन सामग्री सचेतता छ यो साथमा लिएर उभिनका लागि हामी आह्वान गर्छौँ। जरुरी पनि छ, किनकि मुलुक बचाउने बेला छ र संसदमा भनेपछि नागरिकको जागरणमै यो कुरा भर पर्छ भन्ने तपाईँ एकदमै नागरिक जागरण बाहेक अर्को ढङ्गले सुरक्षा हुने छैन। सुरक्षा त नागरिकले बुझेका छन्। हामीलाई अहिले गृहमन्त्रीले सरकारले सुरक्षा दिएर हामी बाँचिरहेका छैनौँ। हामीलाई कसैले नमारिदिएको कारणले मात्रै हामी बाँचिरहेका छौँ अहिलेसम्म पनि। त्यो भएको हुनाले हामीले हाम्रो सुरक्षा नागरिकको तहमा हामी गर्न सक्छौँ। त्यति बेला सरकारको पक्षमा उभिने नागरिकको करबाट तिरेको कोष जो खडा भएको हुन्छ त्यसबाट पारिश्रमिक लिने जनताकै छोराछोरी सुरक्षाकर्मीहरूले पनि यो मुलुकको भविष्यका लागि सोचेर जनतालाई साथ दिनेछन्। र त्यो नभएको अवस्थामा जनताबाट चाहिँ फेरि पराजित हुनु परेको पनि हामीसँग इतिहास छ। त्यो 46 सालमा पाटनको छ, केही समय अगाडि चाहिँ तराईका विभिन्न जिल्लाहरूमा छन्। देखि इटाभट्टामा लगेर मान्छे पोलेको कुरालाई सुरक्षा दिनेहरूका विरुद्ध फेरि नागरिकले अर्को खालको चाहिँ बदला लिएका उदाहरणहरू छन्। त्यो इटाभट्टामा मान्छे पोले सरह नै हुनेछ। यो मतपेटिका चाहिँ एमसीसीका विरोधीहरूले, नागरिकता अध्यादेशका विरोधीहरूले, संसदीय व्यवस्थाका विरोधीहरूले जित्न लागे भनेर अदलबदल गर्न खोजियो भने त्यो नागरिकलाई इटाभट्टामा पोले जस्तै जनताको मतलाई पोल्ने काम हुनेछ। त्यसकारण त्यसका विरुद्ध उभिन एकदमै जरुरी छ। नागरिकको तहबाट त्यो सुरक्षा हुनेछ। अस्तिको स्थानीय तहको निर्वाचनमा देखिएको छ। उहाँहरूले चाहने हो भने, सक्ने हो भने त्यति बेला जे पनि गर्न सक्नुहुन्छ। ठिक छ स्वागतजी, यो तपाईँले भनिहाल्नुभयो। अर्को पनि जिज्ञासा राखौँ, हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँले झापा 2 नै निर्वाचन क्षेत्र छान्नुको कारण के हो? पहिलो कुरा त झापा ओली पनि त्यहीँ जाँदै हुनुहुन्छ भन्ने चर्चा छ। त्यही सुनेर तपाईँले त्यहीँनिर उहाँलाई विश्राम दिउँ भन्ने हो कि तपाईँको अरू कुनै थप कुनै महत्त्वको क्षेत्र हो कि त्यो के हो? ठ्याक्कै झापा 2 नै भन्नुभयो तपाईँले, किन? झापा 2 मा उहाँले गएर घर दैलो गर्नुभन्दा पूर्व नै हामीले साङ्गठनिक रूपमा उम्मेदवारी त्यहाँ दिने भन्ने मेरो तर्फबाट चाहिँ निर्णय भइकन, साङ्गठनिक निर्णय भइकन त्यो घोषणा गरिएको हो। र अर्को कुरा त्यो 2 नै किन हो त? झापा 2 चाहिँ म जन्मिएको, पढेको, बढेको, हुर्किएको, मेरो चाहिँ गाउँघर, म आफू नै त्यहीँ उम्रिएको, हजुरबाले चाहिँ जोडेको जग्गा जमिनको चामल खाइरहेको छु अहिलेसम्म पनि। त्यो भएको हुनाले प्रपरली मैले त्योभन्दा अन्यत्र, किनकि त्यो झापा 2 मा पैतृक रूपमा मेरो जे जग्गा जमिन इत्यादि छ त्यो बाहेक मैले यो धरतीमा अरू कहीँ जोडेको छैन। मेरो नाममा अन्यत्र कहीँ छैन। त्यो जे थियो पिता पुर्खाले दिएको त्यहाँ एउटा थियो। काभ्रेबाट हामी चाहिँ सर्वोच्च हरणसहित देश निकालामा परेपछि, त्यसपछि फेरि नेपाल फर्किएर आएपछि अनि त्यसपश्चात त्यहाँ जोडिएको जुन थियो त्यो ठाउँ बाहेक म अन्यत्रका मान्छेहरू मलामी खोज्दै हिँड्दिनँ। झापाको त्यही 2 नम्बर क्षेत्रमा रहेको देउनिया नदी, जहाँ मेरो हजुरबालाई चाहिँ सद्गति गरियो, जहाँ अघिल्लो वर्ष मात्रै मेरो ठुलो दाजुलाई गरियो, मलाई त्यहीँ जलाइनुपर्छ। योभन्दा अगाडि पारिवारिक रूपमा पनि मैले भनेको छु। म जहाँसुकै भए पनि अरूलाई धेरै दुःख हुन्छ भने बेग्लै कुरा हो, तर म राज्यले गरेका यस्तै नागरिकता अध्यादेश खारेज गर्न, आइफा खारेज गर्न, एमसीसी खारेज गर्नका लागि काठमाडौँमा बसेर सर्वोच्च अदालतमा लडिरहेको छु नि त। मैले त्यो झापा जिल्ला अदालतमा मुद्दा हालेर हुँदैन। त्यसकारण म यहाँ राज्यकै लागि लडिरहेको छु, तर म काठमाडौँमा मलामी खोज्न आएको होइन। मलाई झापाकै मान्छे मलामी चाहिन्छ। तर उहाँहरूको त भक्तपुरदेखि लिएर कता कता सबैतिर छन्। उहाँहरूको मलामी पनि त्यो झापाका मान्छे हुँदैनन्। र स्वाभाविक रूपमा, प्राकृतिक रूपमा
मैले चुनाव उठ्नुपर्ने ठाउँ नै झापा 2 हो, तर झापा 2 मा उहाँ आउँदै हुनुहुन्छ भने चाहिँ यो निश्चित छ कि संसदमा पुगेर एमसीसी खारेज गराउने सम्भावना, हामी त जतिजना जान्छौँ नि, एकजना भीमरावलजीले जति बोल्नुहुन्थ्यो त्यति नै बोल्ने मान्छे ठुलो सङ्ख्यामा संसदमा थिए भने एमसीसी खारेज हुन्थ्यो, एमसीसी पास हुँदैन थियो। जनताको मनमा यो छ, त्यस्तै गर्ने मान्छेहरूको ठुलो सङ्ख्या भएको भए त्यसकारण यी स्वागत नेपालहरू लगायतलाई संसदमा पुर्याउनुपर्छ भन्ने जनताको मनमा छ र एमसीसीलाई संसदबाट अब पनि खारेज गराउने ठाउँ त छ, फेरि संसदले गर्ने हो, गराएका देशहरू पनि छन् र यो हुन नदिनका लागि उहाँ झापा 2 मा आउँदै हुनुहुन्छ। अब झापा 2 मा आउँदै हुनुहुन्छ भने नागरिकले त यो बुझ्छन्, त्यसकारण पहिलो अधिकार नै भनौँ उहाँको भन्दा त मेरो आउने कन्फर्मै त छैन, तै पनि संकेतहरू देखिएका छन्। संकेत देखिएका उहाँ ओलीजी पनि 2 तिरै केन्द्रित हुँदै हुनुहुन्छ, झापा 2 तिर भन्ने चर्चा छ। ठिक छ स्वागतजी, तपाईँले प्रष्ट ढङ्गले भन्नुभयो, आफ्नो सबै कुरा नै झापा भएको हुनाले झापा 2 मा मैले मेरै क्षेत्रमा यो भूमिका निर्वाह गर्न खोजेको छु भन्ने तपाईँको कुरा आयो। पछिल्लो समय एउटा पेचिलो विषय छ, तपाईँ कानुनको संविधानको ज्ञाता पनि हुनुहुन्छ, त्यहाँ हस्तक्षेप राख्नुहुन्छ। महाअभियोगको कुरा छ चोलेन्द्र शमशेरजीको विषयमा र आज त्यहाँ छलफलको कुरा पनि छ संसदमा। ती छलफलहरूले कस्ता खालका सम्भावनाहरूलाई देखाएका छन् बताउनुहोस् त। अब हुने संसदको छलफल, यो निर्वाचनको मिति घोषणा भइसकेपछि संसदको हैसियत के भन्ने एउटा प्रश्न पनि छ। सँगसँगै महाअभियोगको प्रक्रियाले दिने सङ्केत के भन्ने पनि कुरा छ। के देखिन्छ, चोलेन्द्र शमशेरजी फेरि सर्वोच्च फर्किने सम्भावना बढेर गयो भन्ने चर्चा पनि बाहिर सुनिन्छ। यी समग्र संविधान, हाम्रो कानुन संविधान र अहिलेको संसदको भूमिकाले चोलेन्द्रजीलाई कहाँ पुर्याउँछ, संसदको हैसियत के छ अहिले बताउनुहोस् त। पहिलो कुरा, महाभियोगको सवालमा जे अन्तिम निष्कर्ष संसदबाट निस्किए पनि त्यसका विरुद्ध फेरि अर्को मुद्दा सम्मानित सर्वोच्च अदालतमा जान सक्ने देखिँदैछ। त्यो अन्तिम हुने थियो, स्वाभाविक अवस्था थियो भने संसदले गरिसकेपछि संसदले गरेको यो विषयलाई अदालतमा प्रश्न उठाउन पनि मिल्ने थिएन। तर मिल्ने अब वातावरण कसरी बन्दैछ भने संसद सिद्धान्ततः डिफङ्क भइसक्यो। संसद सरकारले चुनावको घोषणा गरिसकेर मिति नै तय गरेपछि त्यसपछि आफ्नो हैसियतमा रहँदैन। संसदले कार्यपालिकालाई आदेश निर्देशहरू गर्छ, उसले निर्देशनै दिन्छ। तर अब संसदले दीर्घकालिक रूपमा असर गर्ने विषयमा काम गर्न नसक्ने सरकारलाई निर्देशन दिन सक्दैन, किनकि चुनावको घोषणा भइसक्यो। उसले निर्देशन दिए पनि यो सरकारले गर्न मिल्दैन, गर्न पाउँदैन, किनकि चुनावको घोषणा भइसक्यो र यो एउटा एडहक गभर्नमेन्ट भइसक्यो। यो एउटा चाहिँ एडहक भन्नाले तपाईको तदर्थ सरकार हो। समग्रमा अब निर्वाचनको मिति घोषणा भइसकेपछि काम चलाउ सरकार भयो। तर संसद चाहिँ कसरी सर्वशक्तिशाली रहिरहन्छ भन्ने कुरा छ क्या। अर्को रहन्छ कि रहँदैन, हाम्रो संविधानको परिकल्पना के छ बताउनु। यसैले संविधानको परिकल्पना पनि भनेको के हो भने सरकार जब एडहक भयो तदर्थ भयो। यो काम चलाउ त काम नलाग्नेहरूको कसरी काम चलाउ हुन्छ हैन, काम चलाउ सरकारै भन्न मिल्दैन, यो तपाईको केयरटेकर गभर्नमेन्ट भन्ने पनि चलन छ। अब त्यो सरकार यो अवस्थामा रहँदाखेरि त्यो सरकारले संसदले दिएको निर्देश अनुसार काम गर्नुपर्छ नि। सरकार जब काम चलाउ भइसक्यो अघि भनिएको शब्दमा भने उसलाई आदेश निर्देश गर्नै मिल्दैन संसदले, किनकि उसले दीर्घकालिक निर्णय संसदले गरे पनि सरकारले गर्न मिल्दैन। यसकारण सरकार पनि अब तदर्थ हो। संसद जो छ त्यो संसद पनि अब डिफङ्क भइसक्यो र डिफङ्क भइसकेको संसदमा प्रधान न्यायाधीशको महाभियोगसँग सम्बन्धित प्रस्तावलाई लगेर छलफल गर्नु आफैमा प्रश्न उब्जिने विषय भएको हुनाले त्यो विषय सर्वोच्चमा पुग्छ। जबकि स्वाभाविक अवस्था थियो भने महाभियोगको सवालमा संसदले निर्णय लिइसकेपछि अदालतमा छलफल हुने थिएन। हेर्नुहोस् है, अब यसको तादात्म्य कहाँ जोडिएको छ भने महाभियोग लगाउने सन्दर्भसँग जोडिएको छ। यो सम्पूर्णता त्यहाँ गएर टुङ्गिन्छ। त्यो कसरी टुङ्गिन्छ भने महाभियोग प्रस्तावको विपक्षमा एमाले पहिलेदेखि उभिएको छ, ऊ उभिनेवाला छ। ऊ उभिएपछि महाभियोग प्रस्ताव पास हुँदैन। पास नभएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यू फेरि सर्वोच्च अदालतमा गएर त्यो चेयर गरेर त्यहाँ अरू कामहरू उहाँले गर्न थाल्न संविधानले अनुमति दिन्छ। त्यो विषय यद्यपि फेरि अदालतमा पुग्छ। अदालतमा पुगिसकेपछि एमाले महाभियोगको प्रस्तावको सवालमा पक्षमा मतदान गरेन भने
त्यति बेला सरकारको महाभियोग अस्ति जो ल्याएको थियो फेल खायो, अर्थात् सरकारले नैतिकता गुमायो। सरकारले नैतिकता गुमाइसकेपछि अब अप्ठ्यारो कहाँ पर्छ भने यदि यो महाभियोग प्रस्तावलाई समर्थन गरेनौँ भने राष्ट्रपतिका विरुद्ध हामी चाहिँ महाभियोग ल्याउँछौँ भनेर सरकारी गठबन्धनको अर्को अहिले स्टेप चाल्ने धुन देखिँदैछ। यो गर्ने बित्तिकै के हुन्छ भने यो जोडिएको विषय कहाँ छ भने राष्ट्रपतिले अहिलेको तपाईको राष्ट्रघाती नागरिकता विधेयक सदर गर्न पर्ने, सदर नगरे महाभियोग ल्याउने, त्यो दाउमा अहिले सत्ता गठबन्धन छ। सत्ता गठबन्धन यो दाउमा भइसकेपछि राष्ट्रपतिको त यसै पनि अब केही समय पछाडि पद जाँदैछ। अब उहाँले यो रिस्क मोल्न पनि सक्नुहुन्छ वा एमाले राष्ट्रपतिलाई यसो भन्न सक्छ, यो भनाइ मेरो असंवैधानिक भए पनि एमाले र राष्ट्रपतिको गतिविधिले एमालेबाट उहाँ सञ्चालित हुनुहुन्छ भन्ने देखाएको भएको आधारमा सञ्चालित पनि नभनौँ, राजनीतिक विगतको पृष्ठभूमि उहाँको त्यो भएको हुनाले काहीँ न काहीँ पार्टीका प्रभाव देखिने भयो। पार्टीको प्रभाव देखिने भयो। अब यसरी हेर्दाखेरि के देखिन्छ भने यस पूर्व चाहिँ एमाले ल्याएको अध्यादेशलाई उहाँले चाहिँ मान्यता दिनुभएको थियो, तर अहिले दिने स्थिति नदेखिन सक्छ, किनकि प्रतिनिधि सभामा यो अध्यादेश यो विधेयकलाई पासै गराउनका लागि तर असंलग्नता देखायो एमाले। यो अवस्थामा अब राष्ट्रपतिबाट यसलाई पास नगर्ने हो भने यो महाभियोगको प्रस्ताव चाहिँ यो नागरिकता विधेयकलाई राष्ट्रपतिबाट सदर गराउने बाकचालको एउटा गोटी चालिएको मात्रै हो। तर अब एमाले यति बेला एउटा रिस्क लिन सक्छ। त्यो रिस्क लिने भनेको राष्ट्रपतिबाट यसलाई सदर पनि नगराउने, महाभियोग पनि फेल गराउने। त्यो सदर गराए वा नगराए पनि अहिले महाभियोग राष्ट्रपतिका विरुद्ध सत्ता गठबन्धनले लिएर आए पनि त्यो पास हुने अवस्था छैन। पास नभए पनि महाभियोग प्रस्ताव दर्ता मात्रै भयो भने राष्ट्रपति आफैमा डिफङ्क हुने स्थिति छ। त्यसपछि उपराष्ट्रपतिको माध्यमबाट केही काम गराउन सकिन्छ। यो सबै गतिविधि यसरी जोडिँदै जोडिँदै आएका छन् र अहिले हामीले सोझो हेर्दा महाभियोग एमालेको अनुपस्थितिमा वा एमाले आपत्ति जनाएको अवस्थामा विपक्षमा मतदान गरेको अवस्थामा फेल हुन्छ। एमाले साथ नदिएको अवस्थामा राष्ट्रपति विरुद्धको महाभियोग पास हुँदैन। यो अवस्थाले एमाले दुईटै हातमा लड्डु बोकेर बसेको स्थिति देखिन्छ। भनेपछि एमालेको भूमिका अब निर्णायक हुने स्थिति बनेको अब निर्णायक एमालेको भूमिका रहन्छ। अब चुनाव पूर्व मानव चोलेन्द्र फेरि सर्वोच्चमा फर्किने स्थिति भयो भने अहिले कामु प्रधान न्यायाधीशमाथि पनि त प्रश्न उठ्छ होला, कसले बनायो कामु प्रधान न्यायाधीश भन्ने विषय पनि छ। अब योभन्दा अगाडिका फैसला र मुद्दाहरू हेरिएका विषयहरू के हुन्छन्, त्यहाँ पनि अर्को संवैधानिक र कानुनी प्रश्न उब्जिन्छ, यसो पनि भन्ने चर्चा उठ्छ। बताइदिनुहोस् त, अब यो उहाँ फर्किने स्थिति भयो भने कामुको स्थिति के हुन्छ र परमादेशका विगतका कुराहरू पनि अब यहाँ त फेरि तख्ता उल्टिने सम्भावना छ पनि भन्छन् मान्छेहरू। पोजिसनहरूले अब कता जान्छ त मुलुक भन्ने एउटा स्थिति छ। चुनावै भान्ने अर्को खेल यही विषय बन्ने त होइन भन्ने पनि छ। फेरि यो हुन सक्छ र अर्को कामुको हैसियतमा गरिएका कामहरू दैनिक प्रशासनिक कामहरू मात्रै हुन्। पेशी तोक्ने प्रक्रिया एउटा जुन छ त्यो प्रक्रिया पूर्ण रूपेण गोला प्रथाबाट तोकिएको छैन, यद्यपि गोला प्रथा भनेर झुक्याइएको छ। तपाईँले सर्र हेर्नु भने एउटा प्रकृतिको मुद्दा सबै एउटा न्यायाधीशकोमा आजैको तपाईँको कजलेस हेर्न सक्नुहुन्छ होइन। हामी चाहिँ यो अहिलेको टाइममा कजलेस प्रकाशित भइसक्यो, केही समय पछाडि म अदालत पनि जाँदैछु, अरू महत्त्वपूर्ण मुद्दाहरू पनि छन् र त्यसमा हेर्नुभयो भने एउटै प्रकृतिका मुद्दाहरू एउटा न्यायाधीशको इजलासमा अर्कोको इजलासमा एउटा प्रकृतिका मुद्दाहरू एक ठाउँमा राख्ने अनि गोला तानेर प्रकृति मात्रै छुट्याउने यो गोला प्रथा हुन सक्दैन। यसो भएको हुनाले त्यहाँ जस्तो आफूलाई सजिलो बनाइन्छ त्यही ढङ्गले चाहिँ गरिँदैछ। अब प्रधान न्यायाधीश त्यहाँ फर्किँदाखेरि हिजो उहाँहरूले गर्नुभएका फैसलाहरूको वैधानिकता नरहने भन्ने चाहिँ हुँदैन, त्यो फरक प्रक्रिया हो। यो अर्को कार्यविधिगत र प्रशासनिक पक्षको त्यो पाटोको कुरा हो। यसले गर्दाखेरि उहाँ फर्किने अवस्था होइन, फर्किने अवस्था आउने बित्तिकै गतिरोध पैदा हुनेछ भन्ने छ क्या। यो विषयमा तपाईँ के भन्नुहुन्छ? गतिरोध पैदा गर्नु भनेको चाहिँ बरु केबाट चाहिँ हुनसक्छ भने डिफङ्क भइसकेको संसदले महाभियोगको सवालमा छलफल गराउन सक्दैन भन्ने। यो किन गरिँदैछ? अहिले अस्ति निर्वाचन आयोगको चाहिँ एउटा स्पष्टोक्ति आएको थियो कि मङ्सिर 21 सम्म संसदको चाहिँ भूमिका कायमै रहन्छ भनेर। यहीँ भित्रबाट यो सबै जोडिएको छ र अहिले यो महाभियोगको प्रस्ताव लिएर आउनुको पछाडि यत्रो समय नल्याएर के हो भने राष्ट्रपति विरुद्ध पनि यही संसदले महाभियोग ल्याउन सक्छ भन्ने देखाउनका लागि
यो प्रस्ताव आजको चाहिँ बिजनेस लिस्टमा राखिएको छ कार्यसूचीमा। यसो भएको हुनाले चाहिँ उहाँ फर्किने बित्तिकै गतिरोध सिर्जना हुने कुरा चाहिँ त्यस विरुद्ध रिट पर्यो भने हो, नत्र त महाभियोग प्रस्ताव गयो पास भएन, पास नभएपछि संविधान बमोजिम हुनुपर्ने के हो, फर्किने हो। फर्किसकेपछि गतिरोध उत्पन्न गर्नुको अरू कारण के हुन सक्छ, राजनीतिक कारण हुन सक्छ। राजनीति अदालतभित्र गर्न पाइँदैन हो, प्रश्न उठाउन पाइन्छ, संसदले यो डिफङ्क भइसकेपछि महाभियोगको प्रस्ताव चाहिँ अगाडि बढाउन सक्दैन। बरु अर्को संसद आयो भने त्यसले गर्न सक्ला भन्ने अर्को विवादको विषय हुन सक्छ, किनकि अघिल्लो संसदको सबै त्यति बेलाका बिजनेस लिस्टमा रहेका जति पनि प्रस्तावहरू इत्यादि हुन्छन् त्यो जीवितै रहने कि त्यसलाई फेरि प्रस्तावको रूपमा लिएर आएर दर्ज गरेपछि मात्रै हुने भन्ने अर्को प्रश्न हुन सक्छ। तर मलाई चाहिँ के लाग्छ भने संसदको एउटा मानव 5औं बैठकका प्रस्तावहरू त्यो अधिवेशन आह्वान गरेर अधिवेशन अन्त्य भइसकेपछि अर्को अधिवेशनमा पुनः दर्ता गरेर मात्रै लानुपर्छ, त्यो चाहिँ जीवित रहँदैन भन्ने मेरो मान्यता छ। योभन्दा पूर्व पनि यसमा एकचोटि छलफल भएको थियो। यही एमसिसीको प्रस्ताव पनि अघिल्लो चाहिँ अधिवेशनबाट त्यसलाई जीवित राखेर निरन्तर रूपमा लिएर आएर चाहिँ तपाईँको पास गरेको नाटक गरियो। अब यसरी हेर्दाखेरि जीवित रहन्छ कि रहँदैन अर्को कुरा भयो, तर प्रश्न चाहिँ यस्तो संसदले महाभियोग पास गरेको वा फेल गरेको विषयमा पनि, बैठक बसेकै विषयमा पनि रिट चाहिँ जान सक्छ। यो ठिक छ, तपाईँले बताउनु भयो। र समग्रमा चोलेन्द्र शमशेर जबराको एमाले महाअभियोगको पक्षमा नउभिने बित्तिकै फर्किने सम्भावना बढेर गयो होइन? त्यसो ठ्याक्कै यही विषयमा एमाले यसलाई राजनीतिक प्रतिशोधको एउटा हतियार बनायो भने राष्ट्रपतिको टेबलमा पुगेको नागरिकता विधेयकको प्रसङ्ग र महाअभियोगको यो दुईटा प्रसङ्गलाई राजनीतिक प्रतिशोधको हतियारको रूपमा उसले प्रयोग गर्न खोजिदियो भने भन्ने खालको आशंका छ मान्छेहरूको। के हुन्छ त्यस्तो? अब यो चाहिँ देखिन्छ नै, प्रष्ट देखिन्छ। एमालेको यो भूमिका यस पूर्वदेखि पनि पटक पटक देखिएको छ र देशलाई यसरी विभिन्न दाउमा राखेर खेलाइरहनु हुँदैन। हामीले अहिले निर्वाचन जो संसदीय व्यवस्था, त्यसका जोखिम के देख्नुहुन्छ स्वागतजी तपाईँ? एमाले यसलाई प्रतिशोध राजनीतिक प्रतिशोधको एउटा सब्जेक्ट बनाइदियो भने उत्पन्न हुने जोखिम के देख्नुहुन्छ? यदि त्यसो भयो भने उपराष्ट्रपति क्रियाशील हुने स्थिति हुन्छ। राष्ट्रपति विरुद्ध महाभियोग दर्ता हुने बित्तिकै उपराष्ट्रपतिको भूमिका स्वतः अपेक्षित रहन्छ र यो गठबन्धनमा जुन पृष्ठभूमिबाट उपराष्ट्रपतिको दल उहाँ रहँदाखेरिको अवस्थाको अहिले जुन भूमिका छ, अन्तर्राष्ट्रिय शक्तिसँगको साँठगाँठ छ, यसले गर्दाखेरि विदेशी तत्त्वले नेपालमा जसरी खेल्न खोजेको छ त्यो खेल्न सक्ने स्थिति चाहिँ आउन सक्छ। स्वागतजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जे परिदृश्य र घटनाक्रमहरू पैदा भएका छन्, देखिएका छन्, यी विषयमा जसरी केन्द्रित रहेर हामीले कुरा गऱ्यौँ, आम दर्शक श्रोताहरूले, जनताहरूले कसरी सोच्नुपर्छ र तपाईँ के भन्न चाहनुहुन्छ? एकदमै सिधा चाहिँ हामीले अघिल्लो पुस्ताको मानवर्धन अपमान केही पनि गरेका छैनौँ, सम्मान गर्छौँ, अझै पनि गर्नेछौँ। उहाँहरूको धेरै ठुलो भूमिका छ, योगदान छ र नै आज हामी यसरी कुरा गर्न पाएका छौँ। यो उहाँहरूले बनाइदिएको वातावरण हो। उहाँहरूले आफ्नो समयमा जति ज्ञान, सिप, क्षमता, योग्यता, वातावरण, अवसर, प्रविधि थियो, ज्ञानको स्रोतसम्मको पहुँचको चाहिँ परिस्थिति थियो, त्यसको तुलनामा धेरै काम गर्नुभएको हो। हामीले गरेका कामहरू वास्तवमा थोरै छन्, यद्यपि संसदले गरेका गलत कामहरू हामीले चाहिँ असफल बनायौँ, तर पनि उहाँहरूको तुलनामा थोर छन्। हामी उहाँहरूका ज्ञान अनुभवहरूबाट देशलाई अझै केही योगदान दिन चाहन्छौँ। अहिलेसम्मको योगदान उहाँहरूले पनि बुझिदिनुहुन्छ, हामीले पनि बुझेका छौँ र आम नागरिकलाई सजिलैसँग यत्तिकै भिडभाड, आफ्नो योभन्दा अगाडिको पहिलाको दलको संलग्नता, यी सम्पूर्ण कुरालाई हेरेर होइन, गम्भीर ढङ्गले अहिले एउटा यस्तो अवसर छ, अहिलेसम्मका दलहरूले विदेशीलाई देश बुझाउनका लागि गरेका सम्झौताहरू संसदबाट खारेज गराउन पाउने अवसर छ। यसले केही बिग्रिँदैन, सजिलोसँग मुलुक नयाँ बाटोमा जान्छ। 18 देखि 24 वर्षसम्मका सबै युवाहरूलाई अनिवार्य राष्ट्र सेवामा लगाएर उहाँहरूलाई स्वास्थ्य शिक्षा निःशुल्क गराएर उत्पादनको काम अगाडि बढाउन सकिन्छ। हामी उत्पादनमा बढी केन्द्रित छौँ। यसका लागि नयाँ पुस्तालाई
चाहिँ यो अबको निर्वाचनमा विजय गराउनका लागि आह्वान गर्दछु र नयाँ साथीहरू जति हुनुहुन्छ विभिन्न दलहरूको रूपमा आउनुभएको हामी सबैले एक अर्काका विरुद्ध उम्मेदवारहरू नउठाउँ, कम्तीमा हामी नयाँ साथीहरू चाहिँ साझा उम्मेदवारहरू तयार गरेर जाउँ। हामी पनि समर्थन गरिदिन्छौँ, नयाँ साथीहरूलाई पनि समर्थन गरेका छौँ, जसको दल छैन उहाँहरूलाई पनि यो वातावरण तयार गरेर हामी अगाडि आउँदैछौँ। विश्वास गरिदिनु हुन आग्रह गर्छौँ। हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि स्वागत। यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।